प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछाने बीच भेटवार्ता। प्रधानमन्त्रीसँगको भेट लगत्तै ओलीसँग छलफल गर्न गृहमन्त्री लामिछाने बालकोट प्रस्थान। कम्बोडिया घटनाप्रति प्रधानमन्त्रीद्वारा दुःख व्यक्त, निराकारको शव ल्याउन पहल गर्ने प्रतिबद्धता। राहदानी वितरण सहज बनाउन गृह मन्त्रालयले गठन गर्यो विज्ञको टोली। निर्मला हत्या प्रकरणको अनुसन्धान गर्न 5 सदस्यीय छानबिन समिति गठन। सरकारमा सहभागिताबारे छलफल गर्न जसपाको कार्यकारिणी समितिको बैठक सुरु। प्राङ्गारिक मल कारखाना स्थापनामा सरकारको जोड। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रधानमन्त्री प्रचण्डले भोलि उद्घाटन गर्ने। सर्लाहीमा भएको सवारी दुर्घटनामा 2 जनाको ज्यान गयो। कोरोनाको वास्तविक सूचना दिन चीनसँग WHO को आग्रह। 2023 को सुरुदेखि अमेरिकामा औषधिको मूल्य बढ्ने। र साउदी क्लब अल नासरमा रोनाल्डो 2 वर्षका लागि अनुबन्धित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलसँग लेस्टर सिटी पराजित। नेपाली खबर सुरु गरौं। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता सम्बन्धी खबरबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। आज बिहान प्रधानमन्त्रीलाई भेटेर गृहमन्त्री लामिछानेले आम नागरिकलाई सिंहदरबार प्रवेश गर्न सक्ने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। हाल सिंहदरबार प्रवेशका लागि पासको व्यवस्था गरिएको छ। भेटका क्रममा कोरोना संक्रमण व्यवस्थापन का लागि सीमा क्षेत्रमा सावधानी अपनाउने, हवाई र स्थल मार्गबाट आउने पर्यटकलाई ध्यानमा राखी हेल्थ स्वास्थ्य डेस्क र होल्डिङ सेन्टर समिति स्थापना गर्ने विषयमा पनि छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। तराईमा शीतलहर र हिमाली क्षेत्रमा हिमपातको व्यवस्थापन सहज रूपमा गर्न आवश्यक तयारी गर्ने विषयमा पनि छलफल भएको छ। भेटका क्रममा गृहमन्त्री लामिछानेले राजस्व चुहावट नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्दै अर्थ मन्त्रालयसँग समन्वय गरी काम अगाडि बढाउने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्बोडियाको क्यासिनोमा भएको आगलागीको घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ। घटनामा मृत भएका 1 नेपाली सहित 19 जनाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना पनि व्यक्त गर्नुभयो। आगलागीमा परेर झापाको बेर्तामोड नगरपालिका 1 घर भएका 40 वर्षीय निराकार पाण्डे सहित 19 जनाको निधन भएको थियो। प्रधानमन्त्री प्रचण्डले पाण्डेको सब नेपाल ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सम्बन्धित निकायलाई परिचालन गर्न मुख्य सचिवलाई भनेको समेत उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटे लगत्तै गृहमन्त्री रवि लामिछाने बालकोट प्रस्थान गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग आज बिहान छलफल गरे पश्चात एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट प्रस्थान गर्नुभएको हो। ओली र लामिछाने बीच सरकारका नीति तथा कार्यक्रम, प्रधानमन्त्रीको विश्वासको मत, मन्त्रीमण्डल विस्तार र शक्ति बाँडफाँडको विषयमा छलफल भइरहेको छ। प्रधानमन्त्री प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री लामिछाने बीच आज बिहान समसामयिक विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री लामिछानेले सिंहदरबारमा नागरिकको सहज पहुँच कसरी पुर्याउन सकिन्छ, सरकारका काम कारबाही कसरी प्रभावकारी ढंगले सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा पनि प्रधानमन्त्रीसँग छलफल गर्नुभएको थियो। सरकारका नीति तथा कार्यक्रम र आगामी रणनीति, शक्ति बाँडफाँड र मन्त्रालय बाँडफाँडको विषयमा पनि प्रचण्ड, ओली र लामिछाने बीच निरन्तर संवाद भइरहेको छ। नयाँ सत्ता गठबन्धनमा एमाले पहिलो, माओवादी दोस्रो र रासोपा तेस्रो दल हो। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक सुरु भएको छ। बालकुमारी स्थित पार्टी कार्यालयमा बसेको बैठकमा हालै सम्पन्न चुनावको समीक्षा, सरकारमा सहभागिता, राजनीतिक समितिको बैठकको एजेन्डा लगायतका विषयमा छलफल हुने पार्टीका कार्यकारिणी सदस्य रामसहाय यादवले जानकारी दिनुभयो। जसपाले पार्टीको संसदीय दलको नेता चयन गरिसकेको छ भने मध्य प्रदेशमा चयन गर्न बाँकी छ। संघीय सरकारलाई समर्थन गरे पनि सरकारमा सहभागी भने जसपा भएको छैन। सहभागी हुने वा नहुने विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। पुस 18 र 19 गते का लागि जसपा नेपालले राजनीतिक समितिको बैठक समेत बोलाएको छ। यस्तै जसपाले मध्य प्रदेश सभामा संसदीय दलको नेता चयनका लागि 3 सदस्यीय समिति पनि गठन गरेको छ। लालकिशोर शाहको संयोजकत्वमा समिति गठन गरिएको बताइएको छ। समितिका सदस्यहरूमा दिनेश यादव र रविन्द्र गिरी रहनु भएको छ। मध्य प्रदेशमा जसपाका प्रत्यक्षतर्फ निर्वाचित 9 र समानुपातिकतर्फ 7 जना गरी 16 जना सांसदहरू रहेका छन्। निर्मला पन्त हत्या घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकारी सहितको छानबिन समिति गठन भएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईका अनुसार प्रहरी नायब महानिरीक्षक डीआईजी पूजा सिंहको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको हो। सिंह यसअघि प्रहरी उपरीक्षक हुँदा सोही घटनाको अनुसन्धानमा पनि खटिनु भएको थियो। समितिमा प्रहरी उपरीक्षक कमल थापा, प्रहरी निरीक्षक धीरेन्द्र रोकाया सहित चिकित्सकको टोली पनि सहभागी छ। गृहमन्त्री रवि लामिछानेले घटनाको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन पहल गर्ने प्रतिबद्धता कार्यभार सम्हालेकै दिन जनाउनु भएको थियो। 2075 साल साउनमा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मलाको हत्यारा अझै पनि पत्ता लागेको छैन।
गृह मन्त्रालयले राहदानी नागरिकता र राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन पहल थालेको छ। उल्लेखित डकुमेन्ट प्राप्त गर्न लामो र झन्झटिलो प्रक्रिया भएकाले त्यसलाई सहज बनाउन गृह मन्त्रालयले पहल थालेको हो। मन्त्रालयले महत्वपूर्ण परिचय पत्र वितरणमा देखिएको समस्या समाधानका लागि अध्ययन गर्न विज्ञको टोली समेत गठन गरेको छ। सूचना प्रविधि विज्ञहरूको टोली गठन गरेर अध्ययन सुरु गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणेन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार विज्ञको टोलीले अध्ययन सुरु गरिसकेको छ। अध्ययन प्रतिवेदनका आधारमा समस्याको समाधानतर्फ लागिने पनि उहाँले बताउनुभयो। मन्त्रालयको जिम्मेवारी सम्हालेपछि गृहमन्त्री रवि लामिछानेले राहदानी लगायतका महत्वपूर्ण परिचय पत्र वितरणलाई सहज बनाउने र लाइन लाग्नुपर्ने बाध्यता हटाउने बताउनु भएको थियो। उहाँले राहदानी भागमा अनुगमन समेत गर्नुभएको थियो। शनिबार मात्रै प्रधानमन्त्री प्रचण्डसँग भेट गरेर पनि नागरिकलाई सहज रूपमा सेवा दिनका लागि विज्ञको टोली गठन गरिएको विषयमा पनि उहाँले छलफल गर्नुभएको थियो। किसानलाई मलको अभाव नहोस् भन्नका लागि कृषि मन्त्रालयले चालू आर्थिक वर्षको बजेट अनुसार स्थानीय सरकारसँग समन्वयलाई तीव्रता बनाएको छ। प्राङ्गारिक मल कारखाना खोल्नका लागि पनि आर्थिक सहयोग गर्ने बजेटमा उल्लेख भए अनुसार विभिन्न जिल्लामा समन्वय भइरहेको मन्त्रालयले जानकारी दिएको छ। वर्षमा 50 देखि 100 वटासम्म स्थानीय तहलाई कारखाना खोल्न प्रेरित गर्ने रणनीति अनुसार समन्वय भइरहेको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जिलले बताउनुभयो। हरेक स्थानीय सरकारले प्राङ्गारिक मल उत्पादनमा चासो दिन सके मल अभावको समस्या बिस्तारै समाधान हुने पनि विज्ञहरूले बताएका छन्। पोखरामा बनेको अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भव्य बनाउने गरी तयारी अगाडि बढेको छ। अंग्रेजी नयाँ वर्षको पहिलो दिन अर्थात् भोलिदेखि अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालन गर्न लागि छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भव्य समारोहका बीचमा विमानस्थलको उद्घाटन गर्नुहुने भएको छ। शुभारम्भ समारोहमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, उद्योगी तथा पर्यटन व्यवसायीहरूको समेत वृहत सहभागिता रहने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक विक्रम गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार विमानस्थल उद्घाटनको सम्पूर्ण तयारीका काम अन्तिम चरणमा पुगेका छन्। कोरोना संक्रमण फैलिन नदिन नेपालगञ्ज स्थित जमुनाहा नाकामा परीक्षणमा कडाई गरिएको छ। भारतबाट नेपाल आउँदै गरेकी एक महिलामा कोरोना संक्रमण पुष्टि भएपछि नेपालगञ्ज स्थित नाकामा सतर्कता अपनाउन थालिएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा संयोजक रामबहादुर चन्दले जानकारी दिनुभयो। कोरोना संक्रमण कम भएपछि गत असोज 1 गतेदेखि यो नाकामा जाँच रोकिएको थियो। छिमेकी देश भारत र चीनमा कोरोना संक्रमण देखिन थालेपछि नाकामा फेरि कडाई सुरु गरिएको चन्दले बताउनुभयो। अहिले नेपालगञ्ज नाकामा पनि स्वास्थ्य सावधानीसँगै भारतबाट नेपाल फर्किनेहरूले अनिवार्य कोरोना परीक्षण गर्न सुरु गरिएको छ। भारतको सिमलाबाट नेपाल फर्किँदै गरेकी जाजरकोटकी 30 वर्षीय महिलालाई परीक्षणको क्रममा शुक्रबार कोरोना संक्रमण पुष्टि भएको जमुना हेल्थ डेस्कका ल्याब टेक्निसियन चिरञ्जीवी गेवालीले बताउनुभयो। उहाँका अनुसार भारतबाट आउने 55 जनाको जाँच गर्ने क्रममा जाजरकोटकी एक महिलामा कोरोना पुष्टि भएको थियो। नेपालगञ्ज स्थित जमुना नाकामा बिहीबारदेखि कोरोना जाँच गर्न सुरु गरिएको छ। नयाँ वर्ष सन् 2023 को आगमनसँगै पर्यटन क्षेत्रमा नयाँ उत्साह थपिएको छ। कोभिड-19 महामारीले थलिएको पर्यटन क्षेत्र विस्तारै लयको बाटोमा रहेको छ। पर्यटन पुनरुत्थानको दिशामा रहेको पर्यटन क्षेत्रमा नयाँ वर्षले उत्साह समेत छाएको छ। यो अवसरमा आन्तरिक तथा विदेशी पर्यटकको चहल पहल बढ्ने भएकाले व्यवसायमा पनि सकारात्मक आशा जगाउने विश्वास गरिएको छ। होटल संघ नेपाल हानका प्रथम उपाध्यक्ष विनायक शाहले नयाँ वर्षको पूर्व सन्ध्यामा पर्यटन क्षेत्रमा चहल पहल र गतिविधिहरू बढेको बताउनुभयो। होटलको बुकिङ पनि उत्साहजनक रूपमा बढिरहेको उहाँले भएको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2022 को 11 महिनामा 5,46,342 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। कोभिड महामारीका कारण घटेको विदेशी पर्यटकको संख्या सन् 2022 मा भने बढ्दो क्रममा रहेको तथ्याङ्कले देखाएको छ। सर्लाहीमा भएको छुट्टाछुट्टै सवारी दुर्घटनामा 2 जनाको ज्यान गएको छ। गैराती हरिपुर नगरपालिका 8 जितपुरमा प्रदेश नम्बर 203001239 नम्बरको बोलेरो गाडीले टक्कर दिँदा साइकलमा सवार हरिपुर 2 का 35 वर्षीय चक्रेश्वर चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। दुर्घटनामा परि गम्भीर घाइते भएका चौधरीको उपचारका लागि वीरगञ्ज लैजाने क्रममा बाटोमा मृत्यु भएको प्रहरीको भनाइ छ। यस्तै गैराती 8:15 बजे ईश्वरपुर नगरपालिका 12 मा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषा धाम नगरपालिका 3 बस्ने 30 वर्षीय रोशनी यादव रहेको प्रहरीले बताएको छ। ना 1 2556 नम्बरको सरकारी नम्बर प्लेट भएको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटनामा पर्दा घाइते भएका यादवको प्रादेशिक अस्पताल मलङ्गवामा उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। नेपाली खबरमा अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHO ले चिनिया अधिकारीहरूलाई कोरोना महामारीको बारेमा वास्तविक जानकारी दिन आग्रह गरेको छ। WHO ले चीनबाट यस अघि सन् 2019 मा सुरु भएको कोरोना महामारीका बेला पनि जानकारी दिन आनाकानी गरेको भन्दै यसबारे पर्याप्त जानकारी दिन आग्रह गरेको हो। WHO ले अस्पताल भर्ना, सघन उपचारको अवस्था र मृत्यु भएकाहरूको यकिन विवरण
वितरण समेत उपलब्ध गराउन पनि चीनसँग आग्रह गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जानकारी दिएका छन्। यसअघि जारी गरेका विभिन्न प्रतिबन्धहरू खुकुलो पारेसँगै चीनमा कोरोना महामारीको संक्रमणको दर हत्तै बढेको भन्दै डब्ल्युएचओले चिन्ता समेत व्यक्त गरेको छ। विभिन्न मुलुकले चीनबाट आउने मानिसहरूमाथि चेकजाँच गर्न थालेसँगै कोरोना महामारी फेरि आउनेमा आशंका फैलिएको डब्ल्युएचओले जनाएको छ। फ्रान्स, अमेरिका, स्पेन, दक्षिण कोरिया, भारत, इटाली, जापान र ताइवान लगायतका मुलुकहरूले चीनबाट जाने यात्रुका लागि कोरोना परीक्षणलाई अनिवार्य गरिसकेका छन्। चीनले दैनिक 5000 भन्दा बढीमा कोरोना संक्रमण भएको आँकडा प्रस्तुत गरे पनि त्यो संख्या वास्तविक नभएको समेत डब्ल्युएचओले दावी गरेको छ। यस्तै उता फरक प्रसंगमा अमेरिकामा आगामी वर्षको सुरुमा नै औषधिको मूल्य अत्याधिक रूपमा बढ्न सक्ने दावी गरिएको छ। स्वास्थ्य सेवा अनुसन्धान फर्मले गरेको अध्ययन अनुसार जनवरीको सुरुदेखि नै 350 भन्दा बढी प्रकारका औषधिको मूल्य बढ्न सक्ने आकलन गरिएको छ। बाइडेन प्रशासनले ल्याएको मुद्रास्फीति न्यूनीकरण ऐनका कारणले औषधिको मूल्यमा असर पर्ने पनि फर्महरूले जनाएका छन्। नेपाली खबरमा अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुलले लेस्टर सिटीलाई हराएको छ। गैराती भएको खेलमा लिभरपुलले लेस्टर सिटीलाई 2-1 ले हराएको हो। यस जितसँगै लिभरपुल 16 खेलबाट 28 अङ्क बटुल्दै लीगको 6औं स्थानमा रहेको छ। लेस्टर 17 खेलबाट 17 अङ्क सहित लीगको 13औं स्थानमा छ। र पोर्चुगलका क्रिस्टियानो रोनाल्डो साउदी अरेबियाको क्लब अल नसरमा अनुबन्ध भएका छन्। अल नसरले रोनाल्डोलाई कीर्तिमानी मूल्यमा अनुबन्ध गरेको स्पेनिस पत्रिका मार्काले जानकारी दिएको छ। उनले साउदीको क्लबसँग 2 वर्षको सम्झौता गरेको पनि बताइएको छ। जाँदा जाँदै नेपाली खबरमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछाने बीच भेटवार्ता। प्रधानमन्त्रीसँगको भेट लगत्तै ओलीसँग छलफल गर्न गृहमन्त्री लामिछाने बालकोट प्रस्थान। कम्बोडिया घटनाप्रति प्रधानमन्त्रीद्वारा दुःख व्यक्त, निराकारको सब ल्याउन पहल गर्ने प्रतिबद्धता। राहदानी वितरण सहज बनाउन गृह मन्त्रालयले गठन गर्यो विज्ञको टोली। निर्मला हत्या प्रकरणको अनुसन्धान गर्न 5 सदस्यीय छानबिन समिति गठन। सरकारमा सहभागिताबारे छलफल गर्न जसपाको कार्यकारिणी समितिको बैठक सुरु। प्राङ्गारिक मल कारखाना स्थापनामा सरकारको जोड। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रधानमन्त्री प्रचण्डले भोलि उद्घाटन गर्ने। सर्लाहीमा भएको सवारी दुर्घटनामा 2 जनाको ज्यान गयो। कोरोनाको वास्तविक सूचना दिन चीनसँग डब्ल्युएचओको आग्रह। नयाँ भेरिएन्टले विश्वभरि चिन्ता बढायो। 2023 को सुरुदेखि नै अमेरिकामा औषधिहरूको मूल्य बढ्ने। र साउदी क्लब अल नासिरमा रोनाल्डो 2 वर्षका लागि अनुबन्धित। इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुलसँग लेस्टर सिटी पराजित।